Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. So के भनेको छ भने फर्स्ट थ्योरममा theorem first, in a group there is one and only one identity element, or in a group the identity element is unique. अब यसको प्रुफ तिर लाग्छौं। त्यो पहिला पनि हामीले हेरिसकेका छौं यो कुराहरु। जस्तो रियल नम्बरमा 0 मात्र भेटिन्छ, जसले जुन कुनै नम्बरमा जोड्दाखेरि 2 + 0 कति आउँछ? 2 आउँछ। 0 + 2 2 दिन्छ हैन? 0 आइडेन्टिटी एलिमेन्ट हो नि। अर्को जस्तो मल्टिप्लिकेसनमा हेर्ने भने 2 * 1 2 हुन्छ, अनि 1 * 2 2 हुन्छ। अरु कुनै नम्बर छ त्यस्तो? त्यस्तो 0 बाहेक अरु कुनै नम्बर छ जुन 2 मा जोडियो भने 2 नै दिन्छ, या 3 मा जोडियो भने 3 नै दिने अरु नम्बर कुनै छ? भेट्दैन। त्यही भन्न खोजे कि एउटा मात्र हुन्छ भनेर हामीले प्रुफ गर्ने हो। अब मल्टिप्लिकेसनमा पनि भनेपछि युनिट और आइडेन्टिटी एलिमेन्टहरु के हुन्छ रे? युनिक हुन्छन् के। त्यो भनेर हामीले प्रुफ गर्न लागेको है। ल यसको प्रुफ तिर लागौ। प्रुफमा सजिलो प्रुफ छ। फर्स्टमा के भनेको छ भने अब यसको प्रुफ गर्ने अलिकति तरिका फरक छ। सो अब हेरौं, अब बुझाउन फेरि। लेट E be and let E be an identity element in a group G, अनि अपरेसन O लेखिदिन्छु। जी सर्कल अपरेसन हाम्रो O भएको ग्रुप भनेको सेट G हो, अपरेसन O हो। if possible let E dash be identity element, it dash be an other identity element then के गर्न पाए? हेर त E आइडेन्टिटी एलिमेन्ट हो रे। अब पोसिबल छ भने हामीले के पनि गर्यौं भने E dash आइडेन्टिटी एलिमेन्ट हो। हामी यसरी यसलाई कसरी प्रुफ गर्छौं भने दुईटा आइडेन्टिटी एलिमेन्ट मानिया छौं हैन? पोसिबल छ भने हामीले मान्यौ के भने अर्को पनि यो E dash भनेको आइडेन्टिटी एलिमेन्ट छ भने पोसिबल गरेर गर्ने के हो भने हामीले सिम्प्लिफिकेसन गरेर केही म्याथमेटिकली लजिक लाएर के गर्छौं, E र E dash इक्वल गर्दिन्छौं, एन्सर आउँछ। है हाम्रो काम के हो? अब के लेख्न मिल्छ? हजुर कति पेज नम्बर? 74 मा छ। थ्योरम हो कि? थ्योरम छ एक साइडमा, लास्ट साइड हाम्रो ग्रुपको। सो अब के गर्ने भने इफ या दुईटा आइडेन्टिटी एलिमेन्ट छ, इफ E is identity element के हुन्छ त? E सर्कल E dash लाई E dash नै दिन्छ हैन? अनि E dash सर्कल E। अब if E dash is identity element के हुने भो? E dash हो भने E सर्कल E dash ले के दिन्छ? E दिन्छ हैन? आइडेन्टिटी एलिमेन्ट हो भने यदि E आइडेन्टिटी एलिमेन्ट हो भने E dash लाई E dash नै दिन्छ। यदि E dash आइडेन्टिटी एलिमेन्ट हो भने E लाई E नै दिन्छ। हो के न? अब हेर त, अब के त? लेफ्ट हेर त, यो र यो दुईटा बराबर छ, राइट बराबर छ, मिडल पनि के हुनु पर्यो? बराबर हुनु पर्यो। परेको नि न? सिन्स E सर्कल E dash इक्वल्स E सर्कल E dash, एन्स के लेख्न पायो? E इक्वल्स E dash हो। थस के भन्न पायो भने thus the identity element is identity element in a
group is unique यो भनेको प्रुफ गर्यो हामीले लजिक बुझ्यो हामीले युनिक देखाउनु छ भने के गर्यो e र e डैश दुईटा मानेर गयो हैन र दुईटैलाई इक्वल बनाइदिएपछि एउटा मात्रै रहेछ भन्ने प्रुफ भयो यो हो लजिक है सो थ्योरम 1 हामीले गर्यो सो होप बुझ्या छ अर्को थ्योरमतिर लागौं सक्यो यो के कन्फ्युजन छ भन भन त हजुर सर अर्कोतिर लागौं सेकेन्डमा हुन्छ सेकेन्ड स्टेटमेन्ट सारा त त्यहाँ छ पनि तिमीले म त्यही स्टेटमेन्ट लेख्ने हो ल सेकेन्ड को म स्टेटमेन्ट लेख्छु लेख थ्योरम 2 सानो सानो थ्योरम छ 5 वटा थ्योरम छ सकिन्छ थ्योरम 2 के छ भने every element in a group को नाम हामीले दिदियौ G circle has unique inverse ओके अब यसको प्रुफ हेर्छौं भन्न खोजे के हो भने यो हामीले पहिला गरिसकेका थियौ 2 को इन्भर्स के हुन्छ भन त एडिसन हुँदाखेरि अपरेसन 2 को इन्भर्स के हुन्थ्यो -2 हैन 3 को के हुन्छ -3 त्यसरी नै मल्टिप्लिकेसन हुँदाखेरि अपरेसन इन्भर्स के हुन्थ्यो त 4 को 1/4 हैन 5 को 1/5 अरु कुनै हुन्छ र 5 को इन्भर्स अर्को कुन भन त किनभने किन इन्भर्स भयो भने 2 अनि प्लस -2 गर्दाखेरि त आउँछ नि आइडेन्टिटी एलिमेन्ट 0 3 अनि प्लस -3 गर्दाखेरि आइडेन्टिटी एलिमेन्ट आउँछ नि 0 सो इन्भर्स पनि युनिक हुन्छ रे 2 को इन्भर्स 2 मा -2 मात्र जोड्यो भने 0 आउँछ अरु कुनै नम्बर छ र जोड्दाखेरि 0 आउने हुँदैन जस्तो 4 सँग 1/4 मल्टिप्लाई गर्यो भने मात्र 1 आउँछ यो पनि आइडेन्टिटी एलिमेन्ट हो नि त आइडेन्टिटी एलिमेन्ट दिने एउटा मात्र नम्बर भेट्छ के सो जसरी आइडेन्टिटी एलिमेन्ट युनिक भयो त्यसरी नै के हुन्छ रे इन्भर्स पनि युनिक हुन्छ भनेर हामीले प्रुफ गर्न लागेको ल हेरौं अब यसको पनि सानो सानो प्रुफ छ तर सजिलो छ बुझ्यो ल लगाऊ यसको प्रुफतिर हेरौं त्यसको प्रुफ अब यसको प्रुफमा पनि हामी अघि जस्तै गर्छौं let a dash b inverse of अघिकै प्रोसेसबाट जान्छौं inverse of a in the group with identity element the element E if possible
if possible let a अब a double dash also मानिदियो be another inverse of A in the group. है त्यसो हो भने हामीलाई त के थाहा छ इन्भर्स हो भने हामीलाई त्यसले के लेख्न पाइन्छ इन्भर्स हो भने A सर्कल A डैश के दिनुपर्छ आइडेन्टिटी एलिमेन्ट दिनुपर्छ इक्वल्स फेरि के हुन्छ A डैश सर्कल A अर्को केसबाट पनि सेकेन्डबाट पनि हामीले के दिन पायो भने A सर्कल A डबल डैश इक्वल्स टु E आइडेन्टिटी एलिमेन्ट आउनु पर्छ A डबल डैश सर्कल हामीले के देखाउने हो भन त A डैश र A डबल डैश के हुन्छ रे एउटै भयो भने त सकिहाल्यो नि हैन हामीले के देखाउनु पर्यो A डैश र A डबल डैश चाहिँ के हुन्छ सेम हुन्छ के त्यो चाहिँ थाहा पाएर हामीले के देखाउनु छ टु शो यदि हामीले देखाउन सक्यो भने पुग्यो के अघि जस्तै E र E डैश इक्वल देखाएको थियो नि अब हामी के देखाउँछ A डैश इक्वल्स टु A डबल डैश के अनि चाहिँ युनिक भयो नि त यदि देखाउन सक्यो भने पुग्छ सो नाउ अब हामी के गर्छौं A डबल डैशबाट सुरु गर्छु A डबल डैश भनेको के लेख्न मिल्छ A डबल डैश सर्कल E लेख्न मिल्छ भन त यो भनेको आइडेन्टिटी एक्जियम हो नि त आइडेन्टिटी एक्जियम रिजन पनि लेख्नु है अब भन त E को ठाउँमा के लेख्न पाइन्छ A डबल डैश सर्कल E को ठाउँमा मैले के लेख्न पाए E को ठाउँमा हेर त E को ठाउँमा के लेख्न पाइन्छ यो पनि यहाँ पनि लेख्न पाइन्छ तर अब हामीले चाहिने गरी लेख्ने हो सो A डैश को ठाउँमा म के लेख्दिन्छु भने A डबल डैश E छ E को ठाउँमा हामीले इन्भर्स आउने गरी लेख्नु पर्यो सो यो जुन लेखे पनि भइहाल्छ अब सो यसलाई म के गर्छु यो लेख्दिन्छु ल त्यो युज गर्छु E को ठाउँमा त लेख्न पाइन्छ नि E इक्वल्स टु A सर्कल A डैश लेख्न पायो यो भनेको इन्भर्स एक्जियम हो इन्भर्स एक्जियमले दिन्छ नि त यो है त्यो थाहा पाउने है यही प्र्याक्टिस गरेन भने कुन लेख्ने सबै बराबर नै छ अब तिमी अहिले बुझ्छौ मैले किन त्यो लेखे भने अब के हुन्छ एसोसिएटिभ ल युज गर्ने हो भने A डबल डैश सर्कल A लेख्न पाइन्छ एसोसिएटिभ ल ग्रुप हो भने त यी सबै एक्जियमहरु त काम गर्छ नि त एसोसिएटिभ एक्जियमले पनि त सेटिस्फाई गर्नु पर्यो युज गर्न पाइन्छ हामीले अब भन त A डबल डैश सर्कल A कहाँ छ A डबल डैश सर्कल A यहाँ छ नि A डबल डैश सर्कल A के दिन्छ आइडेन्टिटी एलिमेन्ट दिन्छ हेर त A डबल डैश सर्कल A डबल डैश सर्कल A यसले के दिने भयो आइडेन्टिटी एक्जियम ले के दिन्छ त यहाँ के दिन्छ त आइडेन्टिटी एलिमेन्ट दिने रहेछ हैन A र A डबल डैश त हामीले इन्भर्स मानेछ नि भनेपछि यो के आयो त E सर्कल यो त के भयो त इन्भर्स एक्जियमले इन्भर्स एक्जियम अब फेरि यो आइडेन्टिटी एक्जियम हो E इन्टु A डैश कति हुन्छ E इन्टु A डैश पनि के हुन्छ त आइडेन्टिटी एलिमेन्ट इन्टु आइडेन्टिटी एलिमेन्ट E हो सो A डैश लाई मल्टिप्लाई गर्दाखेरि 2 इन्टु 1 2 भए जस्तै यो के आउँछ A डैश आउँछ के त आइडेन्टिटी एक्जियम आइडेन्टिटी एक्जियम सो हामीले के हेर्यौं त A डबल डैश र A डैश चाहिँ के छन् त इक्वल छन् हो कि न हेन्स के लेख्न पायो हेन्स द इन्भर्स एलिमेन्ट in a group is unique बुझ्यो के कन्फ्युजन छ एक्सक्यूज मी सर एकछिन सार्न पाइन्छ ल स्योर अहिलेको सारा थियो कि छुट्यो
सर आइको त छुटो लास्टमा आएको थियो ठ्याक्कै सिद्धेर चाहिँ ठिक छ मजाले सार्नु अनि त्यसपछि म फेरि अर्को क्वेसनमा जाउँला सारा मिन त यो थ्योरम नै धेरै सोधिरहेको छ यो लास्ट एक्सर्साइजबाट धेरै सोध्नु भएकोले थ्योरमहरु 5 वटा थ्योरम छ यो 5 वटा थ्योरम गर्यो भने 4 मार्क्सको बढी 4 मार्क्स पाउँछ के यहाँबाट त्यही भएर सर यो ग्रुप एलिमेन्टरी थ्योरीबाट 4 मार्क्सको मात्रै हो 4 मार्क्सको टोटल तिम्रो ग्रुपबाट 6 मार्क्स आउँछ हैन ए यो 5 वटा एक्सर्साइज पढ्यो भने 6 मार्क्सको हुन्छ त बढी तर यो लास्ट एक्सर्साइजबाट सोध्ने रहेछ के अनि पछि गएर यो काम पनि लाग्छ यसमै सोधिरहेको छ त्यही भएर अझै थ्योरम 4 चाहिँ धेरै सोध्छ त्यो गरौँ न हामी ल हुन्छ कपी गरौँ प्रश्न सक्यो है अरु एकछिन छ ल कौशल सक्यो यो लास्टको तपाईले के लेख्नु भएको छ हेन्स पछि आइडेन्टिटी एक्जाम सर आइडेन्टिटी एक्जाम को त आइडेन्टिटी एक्जिएम हो त्यसपछि इन्भर्स एक्जिएम होइन होइन यतापट्टि त्यसको यतापट्टिका राइटपट्टि लेफ्टपट्टि ग्रुप छ ग्रुप तल हैन द इन्भर्स एलिमेन्ट इन अ ग्रुप इज युनिक यो भने यो ती के हो यो यता a dash equals to a dash dash अनि 0 अनि के हो यो देयरफोर हो कि यो देयरफोर हो कि बा सर बा देयरफोर हो कि सक्यो अर्कोमा जाउँ है थ्योरम हुन्छ सर 3 हेरौँ कपी गर्दा पनि हुन्छ स्टेटमेन्ट थ्योरम 3 हेरौँ थ्योरम 3 यसलाई क्यान्सिलेसन ल पनि भन्छ है क्यान्सिलेसन ल पनि भन्छ
सो theorem लेखौं त यहाँ के हुन्छ if A B C are the element of group G circle and A circle B equals A circle C and then के हुन्छ रे B equals to C हुन्छ like cancellation ल भन्छ also B circle if B circle A equals C circle A then B equals to C हुन्छ रे यो भयो हाम्रो थ्योरम अब यसको प्रुफ हेर्छौं भनेको हामीले क्यान्सलेसन गर्न पनि मिल्ने रहेछ क्यान्सल पनि गर्न मिल्छ जस्तो यहाँ के भनेछ भने A सर्कल B छ भने A सर्कल C छ भने ध्यान दिने कि A र A जुन छ नि त्यो दुईटै साइडको लेफ्टमा आउनुपर्छ सो लेफ्ट र लेफ्ट क्यान्सल गरेर B इक्वल्स टु C लेख्न मिल्छ त्यो कसरी हुन्छ हामी हेर्छौं या राइटमा छ भने पनि क्यान्सल गर्न मिल्छ B सर्कल A इक्वल्स टु C सर्कल A छ भने पनि हामीले A र A क्यान्सल गरेर B इक्वल्स टु C आउँछ त्यो प्रुफ चाहिँ गर्छौं है यसको प्रुफ चाहिँ हेर्छौं हामी ल प्रुफ as के छ त उले गिवन के छ त A belongs to ग्रुपमा पर्छ नि G सर्कल बने ग्रुपमा पर्छ भने के हुन्छ त A has its inverse मान A dash belongs to G such that के हुन्छ इन्भर्स त भेट्छ such that के हुनु पर्यो A circle A dash equals to कति हुन्छ E आइडेन्टिटी एलिमेन्ट दिन्छ A dash circle A हुन्छ आइडेन्टिटी एलिमेन्ट त दिन्छ नि हैन इन्भर्स हो कुनै पनि एलिमेन्ट्स हामीले भर्खर हामीले पढिसकेका छौं ग्रुप हो भने त्यसको इन्भर्स हुन्छ इन्भर्स आइडेन्टिटी एलिमेन्ट पनि हुन्छ अब त्यसो हो भने अब हामी सुरु गर्छौं यहाँबाट वी हैव गिवन थियो यो फर्स्ट को इक्वेसन लिएर जान्छ हामी A सर्कल B इक्वल्स टु कति गिवन छ A सर्कल C हैन अपरेटिङ गर्दिम अपरेटिङ by A इन्भर्स है operating on A by operating लेख्ने है multiplying नलेख्ने operating by A inverse on both sides of above equation on left है लेफ्ट मा किन गरे भने A भन्ने जुन एलिमेन्ट छ A लेफ्ट मै छ त्यही भएर लेफ्ट मा गर्ने लेफ्ट मा गर्दाखेरि के हुन्छ त A dash सर्कल A सर्कल B इक्वल्स टु कति हुने भो A इन्भर्स भन न A dash सर्कल A सर्कल अब के गर्न सकिन्छ एसोसिएटिभ ल युज गर्न सकिन्छ हैन एसोसिएटिभ ल युज गर्ने भने के हुन्छ A dash A अनि सर्कल B इक्वल्स टु कति हुने भो A dash A सर्कल C एसोसिएटिभ ल हो यो के गर्यो हामीले त एसोसिएटिभ ल युज गर्यौ त्यो जाँचमा लेख्ने और के हुन्छ त यो त इन्भर्स हो यहाँ र त हामीले A dash यो त इन्भर्स हो यस्तो हामीले इन्भर्स गरेपछि के दिन्छ त E दिन्छ E सर्कल B इक्वल्स टु कति आयो त E सर्कल C के त इन्भर्स ल है यो के हुनु हो इन्भर्स ल भयो देयरफोर कति आयो त यसले B इक्वल्स C आयो हैन B इक्वल्स टु C यो भने के भने आइडेन्टिटी ल अब हामीले के हेर्यौं
अब सिमिलरली हामी के गर्न सक्छौं सिमिलरली फर अब यो b इक्वल्स टु c यहाँ हामीले एउटा प्रुफ गरिसक्यौं हैन अब हामीले सुरुमा लिएको थियो कुन त a सर्कल b इक्वल्स टु a सर्कल c सिमिलरली हामी के गर्न सक्छौं सिमिलरली फेरि अघि जस्तै गर्यो भने सेकेन्ड पार्ट पनि हामी यो गर्न सक्छौं या हैन भने अल्सो गर्न पनि सकियो अल्सो गरेर देखाइदिन्छु म अल्सो अगेन भनौं यदि हामी यो लिने हो भने b सर्कल a इक्वल्स टु c सर्कल a लिने हो भने c सर्कल a हामीले यो पनि लिएर अब फेरि गरे भने b इक्वल्स टु c देखाउन सक्छौं अब के गर्ने त अपरेटिङ बाइ फेरि a को इन्भर्स a डैश हो नि त a डैश on both side of above equation kita above equation by above equation के ले अपडेट गर्दै छ a dash ले on के त on right यसमा चाहिँ राइट मा अपडेट गर्ने के हुने भयो त b सर्कल a हामी राइट मा a dash भनेको a को इन्भर्सले अपडेट गरिरहेका छौं c सर्कल a on right we are operating with a को इन्भर्स सो कति हुने भयो त अघि जस्तै b सर्कल a dash एसोसिएटिभ ल युज गर्दियौ c सर्कल a dash के त एसोसिएटिभ ल युज गर्यौ के आउँछ हेर त b सर्कल a dash के हुन्छ a र a dash गरे भने कति आउँछ e हो कति हुने भयो c सर्कल e यो कसरी आयो त इन्भर्स ल फेरि इन्भर्स देयरफोर कति भयो त b र e गर्दाखेरि b आउँछ b सर्कल e भनेको b c सर्कल e भनेको c कहाँबाट त आइडेन्टिटी ल सो के भयो त this completes the proof यसरी हामी थ्योरम चाहिँ प्रुफ गर्यौं यसमा के छ के कन्फ्युजन छ भने सोध सक्यो यस सर सक्यो सर थ्योरम 4 मा जाम 4 चाहिँ धेरै इम्पोर्टेन्ट छ है धेरै सोधिरहेको छ 4 थ्योरम 4 लेखौं कपी गरौँ त थ्योरम 4 थ्योरम 4 एकदम इम्पोर्टेन्ट छ यो धेरै सोधिरहेको हुन्छ सो के भनेको छ भने इफ
A comma B belongs to J group A comma B belongs to group under operation circle then के हुन्छ रे then दुईटा यो हामीले चाहिँ यो प्रुभ गर्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ A circle B inverse equals B inverse circle A inverse हुन्छ अनि नम्बर 2 मा के हुन्छ भने A inverse डबल इन्भर्स गर्दाखेरि के आउँछ रे A नै आउँछ यो चाहिँ हाम्रो थ्योरम हो यो दुईटा चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ ल यो भयो भने ल हेरौँ अब यसको प्रुफको लागि अब हामी अलिक फरक तरिकाले जान्छौँ के गर्छौँ भने आइडेन्टिटी लहरु डिफ्रेन्ट लहरु युज गर्छौँ हेरौँ सकिन्छ कि आज सक्यो भने सक्यो नभए भने त कन्टिन्यू अर्को क्लासमा गरौँला सो ए सर्कल बी अब के गर्ने भने यहाँ अब लजिक चाहिँ के युज गर्छ त्यो पहिला बुझौँ है जस्तो ए सर्कल बी इक्वल्स टु ई हैन बी सर्कल ए इक्वल्स टु ई भयो भने के लेख्छौँ हामी देन के लेख्छौँ ए इक्वल्स बी इन्भर्स लेख्छौँ हैन या बी इक्वल्स ए इन्भर्स एउटा अरुको इन्भर्स हुन्छ भनेर लेख्छौँ नि हैन यो कन्सेप्टबाट यसलाई प्रुभ गर्ने हो है यो कन्सेप्टबाट हामी यसरी म यो चाहिँ प्रुभ गर्छौँ है के गर्छु यदि ए सर्कल बी र बी इन्भर्स सर्कल ए इन्भर्स इक्वल्स टु ई देखाउन सक्यो भने त इन्भर्स हुने रहेछ भने हुन्छ नि त यो लजिक है यो लजिकबाट हामी प्रुभ गर्छौँ ल हेरौँ फर्स्ट पार्ट गर्छौँ सकिन्छ होला 2 मिनेट मात्र बाँकी छ ओके सो अब के गरौँ भने यहाँ जस्तो ए बी यसमा पर्छ भने फर ए बी बिलोंग्स टु ग्रुप सर्कलमा के हुन्छ त पर्छ भने ए सर्कल ए इन्भर्स इक्वल्स टु ई हुन्छ ए इन्भर्स सर्कल ए हुन्छ अर्को के हुन्छ रे बी सर्कल बी इन्भर्स यसको इन्भर्स होला जसले ई दिन्छ बी इन्भर्स सर्कल बी होला यो त भइहाल्छ हुनै पर्छ किन ग्रुपमा परिरहेछ नाउ अब के गर्छौं हामी भने यो कन्सेप्टबाट ए सर्कल बी सर्कल के गर्छौं बी इन्भर्स सर्कल ए इन्भर्स यो हामी गरेर हेर्छौं यो गर्दाखेरि कति आउँछ त ए सर्कल बी इन्भर्स एसोसिएटिभ ल लगाइदिए सर्कल ए इन्भर्स एसोसिएटिभ ल है एसोसिएटिभ ल त्यसपछि कति हुन्छ ए सर्कल ई सर्कल के हुन्छ ए इन्भर्स यो कसले दियो त इन्भर्स ल ले त्यसपछि के आयो एसोसिएटिभ ल लगाइदिने भने दुईटा एसोसिएटिभ लगाइदिने भने के हुन्छ त ए यसले दिन्छ ए सर्कल ए इन्भर्स फेरि एसोसिएटिभ ल लगाइदियो हामीले सो यसले आइडेन्टिटी यो कुन ल हो त हेर हेर्दाखेरि आइडेन्टिटी डेन्टिटी ल भयो त्यसपछि के गर्छौं यो भनेको त ई भयो यो भनेको इन्भर्स ल अब सिमिलरली हामी देखाउन सक्छौं सिमिलरली के देखाउन सक्छौं भने बी इन्भर्स सर्कल ए इन्भर्स सर्कल ए बी गर्ने भने पनि ई नै आउँछ सो के गर्न पाए हेन्स ए सर्कल बी इन्भर्स इक्वल्स टु बी इन्भर्स सर्कल ए इन्भर्स यो फर्स्ट पार्ट त सक्यो टाइम पनि सकिन्छ ल हेरौं टु प्रुभ A double inverse equals inverse of A inverse equals के त यसको लागि अब अघि जस्तै प्रुफमा के हेरौं भने यसको लागि के गर्ने भने लेट A belongs to जुन सर्कल जुन ग्रुप दिइराछ त्यसमा A पर्छ भन्छौ विथ
आइडेन्टिटी एलिमेन्ट ई। अब इन्भर्स हो भने के गर्न पायो, देन ए सर्कल ए इन्भर्स इक्वल्स टु के त के हुन्छ, ए हुन्छ कि ई हुन्छ, ई हुन्छ, ए इन्भर्स ए। अल्सो अब भनौँ न, अल्सो हामीले लेख्न पाउँछौँ नि, अब जस्तो के गरौँ भने सुरु गर्दाखेरि यसको प्रुफको लागि जताबाट सुरु गरे पनि हुन्छ। नाउ अब जान्छु म यसरी, नाउ हेर त, ए यतैबाट सुरु गर्छु। यो भनेको कति लेख्न मिल्छ, ए इन्भर्स को इन्भर्स सर्कल ई लेख्न मिल्छ भन त, कुन एक्जियम हो यो, आइडेन्टिटी एक्जियमले हो नि। 1 इन्टु ए भनेको ए नै हुन्छ नि त। अब मैले के गरेँ भने ए इन्भर्स ई को भ्यालु लेख्छु के त, ई भनेको के लेख्न मिल्छ हेर त, ए इन्भर्स सर्कल ए लेख्न मिल्छ, यति पार्ट। के त यो भनेको के हो त, यो भनेको पनि आइडेन्टिटी एक्जियम हो। यो भनेको के त, दुईटा इन्टु गर्दाखेरि आउँछ भने यो आइडेन्टिटी एलिमेन्ट दिन्छ, अनि आइडेन्टिटी एलिमेन्ट भनेको इन्भर्स एक्जियम हो, यो इन्भर्स एक्जियम है। अब फेरि के गरौँ भने एसोसिएटिभ गरिदियो, ए इन्भर्स को इन्भर्स सर्कल ए इन्भर्स यता राखिदिन्छु। अब एसोसिएट गर्दाखेरि के आउँछ, एसोसिएटिभ एक्जियम, अब हेर त, यो इन्भर्स अनि यसको इन्भर्स छ, ए र यसको इन्भर्स इन्टु गर्यो भने के आउँछ त, इन्भर्ससँग आफैले कुनै एलिमेन्टले अपरेट गर्छ भने के आउँछ, आइडेन्टिटी एलिमेन्ट आउँदैन। यो भने के भयो त, इन्भर्स एक्जियम फेरि युज गरे, अब त्यसपछि के हुन्छ भने यो के हो त, ई इन्टु ए भनेको ए नै हुन्छ के त, आइडेन्टिटी एक्जियम हेर त, कहाँबाट सुरु गर्छ, देयर हामीले के प्रुभ गर्न पर्यो, इक्वल्स टु ए प्रुभ। यसरी हामी सेकेन्ड पार्ट पनि प्रुभ गर्छौँ। एनी कन्फ्युजन? थ्योरम 4 को यो थ्योरम 4 हो। थ्योरम 4 continued। थ्योरम 5 तिर लागौँ है त। थ्योरम 5 मा जाम, कपी गर्न सक्यो तिमीहरुको? ल कसरी के छ सोध्नु छ भन है। यसलाई प्र्याक्टिस गर्नु है, यो 5 वटा थ्योरम एकदम इम्पोर्टेन्ट छ। थ्योरम 5 मा जाँदै छु म। ल लेख अर्को थ्योरममा जाऊ है।
if A and B are the elements of a group के त G सर्कल एउटा ग्रुप छ देन के हुन्छ त A circle X equals B and X circle A equals B has have unique solution हुन्छ तर युनिक सोलुसन हुन्छ कस्तो त have unique solution यो हामीले प्रुभ गर्नला ओके यसमा दुईटा कुरा हुन्छ युनिक सोलुसनको अर्थ के भयो भने हामीले यो प्रुभ गर्दाखेरि के गर्नु पर्यो सोलुसन हुन्छ भने पहिला देखाउँछौं अनि पछि चाहिँ युनिक पनि हुन्छ भने देखाउँछौं के बुझ्यो पहिला सोलुसन हुन्छ भने तिर लागौ अनि त्यसपछि म युनिक सोलुसन देखाउँछु पहिला सोलुसन छ कि छैन चेक गरौँ त्यसपछि के गर्छौ युनिक सोलुसन हुन्छ भनेर देखाउँछ ल प्रुफ अब के गरौँ भने लेट A belongs to group जुन छ नि त्यो ग्रुपमा मैले A माने with identity element E then के लेख्न पायो इन्भर्स को कन्सेप्टबाट A सर्कल A इन्भर्स इक्वल्स E equals A inverse circle A where A power minus 1 is inverse of किन पाइन्छ नि यसमा पर्छ भने इन्भर्स पनि हुन्छ इन्भर्स अफ हैन अब के गरौँ भने हामीसँग गिवन इक्वेसन के छ त we have A circle X equals B छ अब अपरेट गर्दा के त दुवैतिर अपरेटिङ A इन्भर्स है त सो A इन्भर्स ले दुवैतिर अपरेट गर्दिन्छु दुवैतिर लेफ्टमा के गर्ने A इन्भर्स अपरेट गर्दिने कति हुने भयो त एसोसिएटिभ लाउँदाखेरि A इन्भर्स सर्कल A भयो हैन सर्कल A सर्कल X इक्वल्स कति हुने भयो A इन्भर्स सर्कल B के त एसोसिएटिभ ल युज गरे एसोसिएटिभ ल अब यो कति हुन्छ इन्भर्स को हेर त A इन्भर्स A भनेको त कति रहेछ त A इन्भर्स सर्कल A भनेको कति रहेछ त यहाँ प्रोपर्टीबाट इन्भर्स को डेफिनेसनबाट E लेख्न पायो E सर्कल X इक्वल्स टु कति आयो त A इन्भर्स सर्कल B कुन ल त यो इन्भर्स ल है यसमा गर्ने चाहिँ के हो भने x को भ्यालु निकाल्ने हो सोलुसन निकाल्नुको अर्थ के हो x को भ्यालु निकाल्ने त हो नि हैन x को भ्यालु निकाल्न खोजिरा छौ अब कति आयो त देयरफोर x को भ्यालु कति आयो x इक्वल्स टु कति भयो A इन्भर्स B हैन A इन्भर्स B कहाँबाट त आयो त यो भयो आइडेन्टिटी ल भनेपछि इन्भर्स त भनेपछि सोलुसन त रहेछ भनेर प्रुभ गरे हैन दिस इज रिक्वायर्ड सोलुसन दिस इज द रिक्वायर्ड सोलुसन तर युनिक भन्ने पनि भनेको छ नि त हैन सोलुसन युनिक हुन्छ भने भनेको छ त हेर त यो टर्म युनिक अब युनिक देखाउनु पर्यो सो युनिक अब हामी के गर्छौं भने फर युनिकनेस के गर्छौं लेट
लेट सोलुसन मानिदियौँ हामीले अब x1 and x2 लेट x1 and x2 be two solution of a circle x equals b if possible. हामीले के मान्यो भने ल पोसिबल छ भने दुईटा सोलुसन मानौ न त। देन के भयो त a सर्कल x1 सर्कल के रे सोलुसन हो भने सेटिस्फाई गर्नु पर्यो एन्ड a सर्कल x2 इक्वल्स के हुने भयो b सोलुसन हो भने त सेटिस्फाई गर्नु पर्यो नि। 10 के भयो त दुईटै b को भ्यालु हो भने के लेख्न पायो a सर्कल x2। अब के गर्छौं अघि जस्तै दुवैतिर a इन्भर्सले अपरेट गर्दिन्छौं। a इन्भर्सले दुवैतिर अपरेट गर्दिनु के भयो त एसोसिएटिभ ल फेरि युज गरौँ। है एसोसिएटिभ ल युज गरिदियो। ल युज गर्यो। अब कति आउँछ त यो त भनेको e भयो हैन सर्कल x1 इक्वल्स e सर्कल x2 हैन यहाँ हेर्न सक्छौ कहाँ छ फेरि इन्भर्स वाला e रुल युज गरेको छु। यो के त इन्भर्स ल भयो। त्यसपछि कति आउँछ त देयरफोर कति आउँछ x1 इक्वल्स x2 कुन ल युज गर्यो आइडेन्टिटी ल हैन त। अब के भयो त हेन्स द सोलुसन इज युनिक। अब यहाँ भन्छौ सर यो क्वेशन त हामीले युज गरेनौ सिमिलरली गर्न सकिन्छ है। सिमिलरली अब हामी गर्न सक्छौं सिमिलरली फर के लेख्न पायो x इक्वल्स टु x सर्कल। अब यो यसमा पनि त गर्न सकिहाल्छ नि खाली राइटमा अपरेट गर्ने भने पुगिहाल्यो नि x सर्कल a इक्वल्स b। सिमिलरली हामी गर्न सक्छौं त्यो यसरी नै अपरेट गर्दै गयो भने के आउँछ अर्को त्यसको पनि सोलुसन युनिक हुन्छ भने देखाउन सक्छौं। ल भन त बुझ्यो सबैले केही कन्फ्युजन छ त्यसपछि एक्जाम एक्सरसाइजतिर म लाग्छु अनि सकिन्छ आज हामीले यसो गर्नुपर्छ यसलाई। ल भन केही कन्फ्युजन कसैलाई एनी कन्फ्युजन थ्योरम सक्यो है इम्पोर्टेन्ट थ्योरम छ धेरै जनामा सोधिरहेछ। अब एक्सरसाइजतिर मन लाग्छ। ल म अर्को सकेको हो थ्योरमतिर लागौं। यो एक्सरसाइजको क्वेशनहरु गरिहालौं सजिलो सानो सानो छ जहाँसम्म सोध छ है। मेन थ्योरम है सोधिरहेछ अहिलेसम्म। एक्सरसाइज हेर त एक्सरसाइज 3.5 को 1 नम्बर क्वेशन नम्बर 1 हेर इफ a and b are elements of सानो सानो थ्योरम छ यसकै थ्योरम्स elements of a group G asterisk दिया छ देन प्रुभ गर्नु पर्नेछ। देन अब such that
such that A मा के भन्यो A स्ट्रिक B इक्वल्स B छ अरे हैन अब प्रुफ के गर्नु पर्यो त प्रुफ दैट A इक्वल्स E B मा के प्रुफ गर्नु पर्ने छ A स्ट्रिक B इक्वल्स E भयो भने प्रुफ के गर्नु पर्ने छ प्रुफ दैट B इक्वल्स A इन्भर्स है त ल सोलुसन हेरौँ एकदम सानो सानो प्रुफ छ प्रुफ हेर सोलुसन हेरौँ एकदम सजिलो छ केही गाह्रो छैन यसमा सो के गर्ने त A सर्कल B एकदम सजिलो छ के गर्ने वी हैव यहाँ for A belongs to A B belongs to सर्कल G स्ट्रिक छ भने ग्रुपमा पर्छ भने के हुन्छ त A इन्भर्स एन्ड B इन्भर्स बिलोंग्स टु के त त्यो ग्रुपमा पर्छ सच दैट कति लेख्न पाइन्छ भने सच दैट त्यो एलिमेन्ट पर्छ भने त्यसमा ग्रुपमा पर्छ भने त्यसको इन्भर्स पनि हुन्छ A सर्कल A इन्भर्स इक्वल्स टु E A इन्भर्स सर्कल A अर्को के हुन्छ त B सर्कल B इन्भर्स इक्वल्स टु E अनि के हुन्छ यहाँ यदि एलिमेन्ट्स ग्रुपमा पर्छ भने E इज आइडेन्टिटी एलिमेन्ट ल अब के को लागि फर्स्टमा जस्तो गर A को लागि हेर त A स्ट्रिक B कस्तो कति दिएको छ B दुवैतिर B इन्भर्सले अपरेट गर्दियो हेर भाइ अनि A स्ट्रिक B छ हैन B इन्भर्सले अपरेट गर्दिन्छ B स्ट्रिक B इन्भर्स सो कति आउँछ एसोसिएटिभ लाउने हो भने हेर त A स्ट्रिक B इन्भर्स हुन्छ यो कति भयो E भयो अर्को कति हुन्छ फेरि A स्ट्रिक यो इन्भर्स भनेको कति त E हो इक्वल्स टु E देयरफोर कति आयो A इक्वल्स टु E आयो कि आएन हामीले प्रुफ गर्नुपर्ने थियो फर्स्ट पार्ट सक्यो B मा हेर बुझिरहेछौ A स्ट्रिक B इक्वल्स टु कति दिएको छ E हामीले के प्रुफ गर्नु छ B इक्वल्स A इन्भर्स हैन सो के गर्ने A इन्भर्सले दुवैतिर अपरेट गर्दिने A इन्भर्स स्ट्रिक A स्ट्रिक B इक्वल्स कति लेखे A इन्भर्स स्ट्रिक E लेख्छ कति हुन्छ एसोसिएटिभ लौ लगाइदियो A इन्भर्स स्ट्रिक A स्ट्रिक B इक्वल्स कति भयो A इन्भर्स लेख्न पाइन्छ आइडेन्टिटी एलिमेन्टले इन्टु गर्दाखेरि केही फरक पर्दैन सो यता कति हुने भयो यो भनेको E भयो स्ट्रिक B इक्वल्स टु के लेख्ने A इन्भर्स तिमीले ल लेख्नु है कुन ल युज गरिरहेको छ सजिलो हुन्छ बुझ्न अनि B इक्वल्स टु कति आयो A इन्भर्स दिस कम्प्लिट्स द प्रुफ सक्यो ल भन केही कन्फ्युजन छ बुझिरहेछ एनी कन्फ्युजन खै अब बुझिरहेछ भनेपछि ल अब नेक्स्ट क्वेशन तिर लागौ सार्न सक्यो यसरी सर सक्यो छैन ल गरौँ फास्ट भयो सर ल म अर्को स्लाइड तिर लान्छु सबैको सक्यो होला ल नेक्स्ट क्वेशन 2 नम्बर हेर नम्बर 2 सो के छ त इफ द
ग्रुप के छ जी सर्कल छ इज कम्युटेटिभ सो दैट के भनेको छ so that A circle B inverse equals A inverse circle B inverse for all A comma B belongs to 0 यो प्रुभ गर्नुपर्ने छ है सो यसको सजिलो प्रुफ हेरौं सो अब के गर्ने भने यसलाई प्रुभ गर्नुपर्ने यो हैन त एलएचएस बाट सुरु गर्दियौ एलएचएस मा के दिएको छ ए सर्कल बी को इन्भर्स दिएको छ अब हामीले एउटा थ्योरम पढाएको थियौ यसको कति हुन्छ बी इन्भर्स ए इन्भर्स हुन्छ हामीले थ्योरम एउटा पढाएको थियौ नि त सिन्स के हुन्छ त ए सर्कल बी को इन्भर्स इक्वल्स टु कति हुन्छ रे बी इन्भर्स सर्कल ए इन्भर्स कुनमा गरेका थियौ हामीले थ्योरम 4 मा गरेका थियौ नि हैन अब कम्युटेटिभ भनेको छ द ग्रुप इज कम्युटेटिभ सो के गर्न पाइन्छ ए इन्भर्स सर्कल बी इन्भर्स एज द ग्रुप के त जी सर्कल इज कम्युटेटिभ ओके सो कति भयो आरजेस आयो प्रुभड अब अर्को मेथड पनि छ तिमीहरुले अर्को मेथड कस्तो हो भने अल्टरनेटिभली मेथड के छ पनि भने अब तिम्रो 4 मार्क्स मा आउँछ भने यसरी नगर्नु 2 मार्क्स मा आउँछ भने यस्तो गर्नु अल्टरनेटिभली एज सेम एज थ्योरम के सेम एज थ्योरम 4 पार्ट 1 है पार्ट 1 मा जुन जसरी मैले गरेको थिए नि सो त्यसरी गर्नु है अल्टरनेटिभली त्यसरी पनि गर्न सकिन्छ 4 मार्क्स मा आएको छ भने त्यसरी गर्नु 2 मार्क्स को लागि यसरी गर्दा हुन्छ ठीक छ नम्बर 3 मा सार्दै छु prove that if every element of a group G is its inverse then G is abelian स्टेटमेन्ट नम्बर 3 लागौ स्टेटमेन्ट मैले लेखिसके तिमीले कपी बुकबाट सार्न सकिहाल्छौ ल सार्न सके भने भन्नु है हुन्छ सर हुन्छ अब यसको प्रुफ मा यसको पनि सोलुसन गरिदिन्छु के गर्न सक्छौ देन प्रुफ दैट सो के हुन्छ भने लेट A comma B belongs to group G हामी सर्कल मान्ने छ then it is given then A सर्कल अब हामीले देखाउनु पर्ने के छ भने अबेलियन ग्रुप हुन्छ तर के दिइराछ भने A इक्वल्स A इन्भर्स रे अनि यो चाहिँ गिवन छ है B इक्वल्स A इन्भर्स इट इज गिवन है यो गिवन छ
सक्यो यति? सक्यो सर। ल अब यो यति त सपोज गर्यो, त्यसपछि के लेख भने सेकेन्ड पार्टको लागि हामीले एज each element is its inverse भनेको छ नि इक्वेसनमा। के लेख्न पाए हामीले? ए सर्कल बी को इन्भर्स कुनसँग इक्वल हुन्छ? यसरी लेख्न पाइन्छ ए सर्कल बी इक्वल्स ए सर्कल बी को इन्भर्स। लेख्न पाइन्छ नि हैन? यो आफै किन भर्खर भनेको छ नि त उसले के भनेको थियो? ए को इन्भर्स ए नै हुन्छ रे भनेपछि ए सर्कल बी को इन्भर्स पनि त ए सर्कल बी नै हुन्छ नि हैन? सो अब यसले कति दिने भयो? एउटा थ्योरम हामीले पढाएको थियो, बी इन्भर्स सर्कल ए इन्भर्स। यसको थ्योरम एउटा पढाएको थियो नि त, थ्योरम 4 हैन? हामीसँग यस्तो त 6 वटा रिलेसन प्रुफ गरिसक्यो। ए सर्कल बी को इन्भर्स कति हुन्छ रे? थ्योरम 4 ले के दिन्छ? बी इन्भर्स सर्कल ए इन्भर्स। अब फेरि ए को इन्भर्स ए हुन्छ, बी को बी हुन्छ भने बी इन्भर्स कति हुने भयो? बी हुने भयो। सर्कल ए इन्भर्स कति हुने भयो? ए। किन त हामीले यहाँ क्वेशनमा भनेकै छ ए को ए इन्भर्स हुन्छ रे, ए इक्वल्स टु ए इन्भर्स, बी इक्वल्स बी इन्भर्स। अब कति आयो त? 10 हामीले के देख्यौं त? ए सर्कल बी इक्वल्स बी सर्कल ए फर all a comma b belongs to सबै यो ग्रुपमा पढ्नेको लागि ट्रु हुने रहेछ। सो के भन्न पायो? सो द ग्रुप इज अबेलियन। द ग्रुप इज अबेलियन। द ग्रुप इज अबेलियन। is ल हेरौँ त नम्बर 4 पनि गरिदिन्छु। x सर्कल x इक्वल्स के रे? x छ भने has unique solution है। युनिक सोलुसन के त? x इक्वल्स e हुन्छ रे भने प्रुफ गर भनेको छैन। सो केही पनि छैन, सजिलै गरिहालौं। सोलुसन लेट a is के गरौँ? हामीलाई यो के गिवन छ? सोलुसन x सर्कल x इक्वल्स के छ? x छ, इन्भर्सले अपरेट गर्दियौं दुवैतिर। और के लेख्न पाए? x इन्भर्स सर्कल x इक्वल्स टु कति हुन्छ? x अनि कति लेख्न पायो? x इन्भर्स सर्कल x। सो कति आयो यो? हामीले अपरेट गरिरहेको छौं दुवैतिर x ले भनेपछि कति दिने भयो यसले? x इन्भर्स सर्कल x सर्कल x इक्वल्स टु कति आयो? e आउँछ। और कति आयो? e सर्कल x इक्वल्स टु कति आयो? e। देयरफोर कति भयो? x इक्वल्स टु कति आयो? e। सो this is the solution हैन? This is the अर्को लेख अर्को as the identity element is unique, hence
the theorem. सोलुसन के आउँछ युनिक भन्ने देखाउनलाई हामीले के गर्यौं आइडेन्टिटी एलिमेन्टको कन्सेप्ट युज गर्दियौ किन आइडेन्टिटी एलिमेन्ट त युनिक हुन्छ सो सोलुसन पनि के हुन्छ र युनिक हुन्छ भनेर प्रुभ गरियो ओके सो थ्यांक यू सो मच Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.